कसम फिरता दिन मिल छरा दिए को वचन फिरता लिन मिल छरा तिमी संग जो छो मर छो तिमी लाई माया कर छो भन्ने मन छेलाई जानी जानी धोका पनी दिन मिल छरा दिए को वचन फिरता लिन मिल छरा भन्ना मिल छरा फूल जस्तो मान्छे कारा बन्ना मिल छरा तिमी संग जिउ छु मर छु तिमीलाई माया गर्छु तिमी संग जिउ छु मर छु तिमीलाई माया गर्छु भन्ने मान्छेलाई जानी जानी धोका पनि दिन मिल छरा दिएको वचन फिर्ता लिन मिल छरा क्या लकी है सिधै दिपदाईकोमा हजुर तपाईको नाम हजुर प्रिया गुरुङ कहाँबाट पोखरा छेजालो बहिनी छेजालो मिठो गाउनु भयो थ्याङ्क यू स्टार्टिङ चाहिँ ओपनिङ चाहिँ राम्रो थियो ओपनिङ पछि जब अलिकति तपाईँ हाईतिर जाँदै गर्दाखेरि तपाईँले अलिकति सुरमा चाहिँ याद गर्नुपर्ने देखियो तिनै एक दुईवटा कुराले गर्दा मात्रै म घुमिनँ हजुर तर तपाईँले ओभरअल राम्रो गाउनु भएको छ राम्रो गाएरै दिप्दै फर्किनु भयो कङ्ग्रेचुलेसन थ्याङ्क यू प्रमोदजीले भन्नुभयो जस्तै के चिजहरूमा तपाईँको अलिकति वर्कआउट गर्नुपर्ने देखिएको हुनाले चाहिँ अब म घुमिनँ तर अब महागुरु घुम्नु भएको छ सो युआर इन अ भेरी एकदमै सेफ ह्यान्ड अनि गर्दाखेरि हजुरलाई एकदम धेरै शुभकामना राम्रो गर्नुहोस् अब हामी भेट भइहालिन्छ है हजुर ल राम्रो गर्नुहोस् एकदम कङ्ग्रेट्स थ्याङ्क यू तपाईँको केही कमजोरी त देखेँ मैले खेला त पारेँ सकेर तर केही छैन त्यो कमजोरी ठिक हुन्छ ल बोल्नु पनि परेन के गर्नु पनि परेन एकदम फास्ट प्रिया कंग्रेचुलेशन्स अरू ठाउँमा गीत गाउनु र यो भोइस अफ नेपालको ब्लाइन्ड अडिसनको स्टेजमा गीत गाउनुमा डिफरेन्स के रहेछ अब अरू ठाउँमा गाउने बेलामा चाहिँ डर नर्भस मलाई फिल कति नै हुन्थेन तर भोइसमा चाहिँ एकदम नर्भस फिल डराउनु हुन्न जीवनको एउटा अविस्मरणीय क्षणको रूपमा लिनुहुन्छ होला यसलाई सायद होइन सो यसलाई हामी ओप्पोमा कैद गर्दैछौँ ओप्पो सेल्फी लिन्छौँ है त एउटा हामी ठिक छ यहाँको शुभ नाम प्रिया गुरुङ प्रिया गुरुङ कहाँदेखि आउनुभयो तपाईँ पोखरा बिहा भएपछि म्युजिकतिर लागेँ म म्युजिकमा लागेपछि मलाई दुईवटा अप्सन आयो एउटा उहाँलाई चुज गर्ने या म्युजिकलाई सो मैले म्युजिकलाई चुज गरेँ अनि उहाँसँग चाहिँ डिभोर्स गरेँ
छुटेर यता म घर आएर बस्दा चाहिँ एक दुई महिना जति चाहिँ गाह्रो भयो, दुई तिन महिना, किनभने मेरो बाबु नि छ, सो बाबुसँग नि छुटेर बस्दा एकदम गाह्रो भयो, रोएरै बसेँ दुई तिन महिनासम्म। म बाबु नि पछि पछि भेट्न पाइरह्यो, त्यसपछि केही त्यस्तो अप्ठ्यारो मलाई केही पनि लागेन, म्युजिक पनि मेरो राम्रो भइरह्यो। जानु अगाडि क्यामेरामा बाबुको लागि के भन्न चाहनुहुन्छ? बाबु, म एकदम मिस गरिरहेछु तिमीलाई, मम्मी सेलेक्ट भएर देखाउँछु, तिमीलाई प्राउड फिल गराउँछु।